कालेबुङको यात्रा सुरु भयो। यो कालिम्पोङमा हो। कालिम्पोङको बस्ती हो यो चाहिँ। एकदम रमाइलो बस्ती रहेछ। रमाइलो फरेस्ट पनि रहेछ कालिम्पोङको। यो जङ्गलमा त बाघ पनि निस्किन्छ अरे त नि। डर लाग्दो निस्किन्छ अरे। हो र हो नि बाघहरू बाघ हात्ती पनि निस्किन्छ होला। वन हात्ती हात्ती त्यो होइन बाघ चाहिँ निस्किन्छ अरे यो बाटो। यहाँ मान्छे गाईहरू खाएर केही राख्दैन अरे। दुईवटा गाडी छिर्छ ए छिर्ने रहेछ। तिम्रो मन बिचमा छु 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 अनि यो धेरै समय अघिको कुरा हो। पाहाडको बिचमा एउटा बस्ती थियो। एक किसानको घरमा बस्यो जन्मियो तर छोरीको रहेछ भने उसको झस्कियो। रिस बोक्न खोज्दै आफ्नो श्रीमतीसँग झस्कियो। केही नबोली आफ्नो खेततिर ढल्कियो। बिस्तारै रात बित्दै गयो। ठुलो हुँदै गयो तर सधैँ बाबाको हेलामा रोइरहिन्। पानी र चुरो पँधेर घुरिरहन्। बुझेर नपाए उनी अन्धकारले लुकिरहे। ला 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 ला। बिस्तारै सानो नानी पनि ठुलो हुँदै गयो तर सधैँ बाबाको हेलामा रोइरहिन्। पानी र चुरो पँधेर घुरिरहिन्। बुझेर नपाए उनी अन्धकारले लुकिरहे। बाउले छोरीको बिहे गर्नु त सम्झन्थ्यो तर दाइजोले झस्कन्थ्यो। उसको एक दिन घरमा अचानक पाहुना आइदियो। छोरीको हात माग्दै अघि बढ्न थाल्यो। किसानले त्यतिमै गरिबी सुनाउन थाल्यो। ए छोरी दिए पुग्छ भन्यो उसले भाउ सुनाउन थाल्यो। त्यतिमै ला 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 ला। मेरी आमा मेरो बाल्यकालदेखि मिल्ने हाम्रो मित्रहरू सबभन्दा माथि हामी सर्कुलमा जान्थ्यौँ। राति भागी घरमा आमा बुवालाई ठानी घटनाको याद एकअर्काको लागि बस्दा हामी दुबईमा जाने खेती एउटा चाहिँ पनि पानी हाम्रो राम्रो थियो। पानी एक दिन ठुलो खाने पानी दिन बित्दै गयो। अडिट लाग्यो त्यसको पानी बिस्तारै सियो जाने नजाने समाएको पानी त्यो पछि त्यो दामी च्याप दिन पनि राम्रै नलाग्ने। कसरी म व्यक्त गरौँ मेरो सारा भावना सधैँ बसिरहेको सक्छु तिमीलाई मेरी आमा। जुनी रोज मेरो साथमा तिम्रो छाया तिम्रो आशीर्वादले तिम्रो अझ माया। दुई ठाउँमा दिनु तिम्रो हातमा सुस्ता नपाउँ सधैँ परे तिम्रो घाटमा। झरनाको पानी बताए सधैँ ममता हिमाल चाहिँ तिम्रोसँग झ्याप्ता देशा छेकी तिम्रो सही तिमीले बुझिदिन्थ्यौ। आमा भविष्यलाई लडेर म याद गरेन। म असुत गर्दछु मैले पीडा दियो होला माफ गरिदेऊ आमा। म तिम्रो बदमास छोरा तिम्रो मुहारमा सधैँ हाँसोस् सधैँ म रहिरोस्। तिमी भन्दा ठुलो ईश्वर हुँदैन म तिमी देवी तिमी नै मेरो दैव हो। मैले हाँस्न सिकेँ दुःखलाई फुलाए ठिक पारिदिए। मुटु पो दुखाए तिम्रो आसमा सन्थिए कुकुरको पुकाए। अब म आउँदिनँ तिमीले बोलाए। मलाई कुनै पश्चाताप छैन मैले गल्ती गरेँ। हजारौँ केटीहरू थिए तिमी भन्दै बसे। तिमी रुँदाखेरि मैले तिम्रो हाँसी बसिदिन्थेँ। तिमी लोनी फिल गर्दा मैले तिम्रो साथ दिन्थेँ। तिम्रो अन्धकार दुनियाँमा म तिम्रो घाम बढिदिन्थेँ। घरमा मम्मीलाई तिम्रो नाम पढिदिन्थेँ। मलाई तिमीबाट केही आस्थिन साथ खोजेथेँ। जिन्दगीको सहयात्री बनाउनु हात खोजेथेँ। सेक्सको लागि होइन त्यस्तै गरिदिएको थिएँ। साथीहरू कति घन्टा त्यस्तो हुँदा पनि मलाई डाउट गर्ने कति छन् केटाहरू तिम्रो लागि मर्ने। तिमी एक दिन
भगवान् म एउटा पापी मान्छे जब मैले पाप गरेँ अहिले मलाई पछुताएको मैले गरेको पापहरूको सही मैले माफी छैन हे भगवान् म राम्रो मानिस छैन I am saying, गाडीहरू अघि क्रस भइसकेछ है त la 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 जाम थियो क्या हो पर है Have a nice, oh wow, very very beautiful California. अनि यहाँ 12 मिलबाट ओह्रालो झर्नुपर्छ हामी उँधो झर्नुपर्छ नि त यहाँ अहिले हामी उयो आइपुग्यो त सिधै ओह्रालो झर्नुपर्छ नि एकछिन भाइ हामी रङ बाटो आयो जस्तो होइन हौ रङ हामी रम्फूपट्टि झर्नुपर्छ नि त बजारपट्टि होइन त